हेलो साथीहरु नमस्कार, तपाईहरुलाई नेपाली एक्सपिरियन्स युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एक्सपायर हुन लागेको पासपोर्ट कसरी रिन्यू गर्ने, यसको लागि के प्रोसेस छन् र यसको लागि के कति खर्च लाग्छ भन्ने सम्पूर्ण जानकारी लिएर आएको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा हामीले नेपाल एम्बेसीको वेबसाइटमा गएर त्यहाँनिर केही फाइलहरू भर्नुपर्ने हुन्छ र त्यहाँनिर अपोइन्टमेन्ट पनि लिनुपर्ने हुन्छ र यसको लागि तपाईँहरू आफ्नो मोबाइल या कम्प्युटर जेमा जेबाट गरे पनि हुन्छ र प्रोसेसहरू एउटै नै छन्। आउनुहोस् त्यसको लागि कसरी के छ प्रोसेस म तपाईँहरूलाई देखाउन गइरहेको छु। सबैभन्दा सुरुमा तपाईँहरू आफ्नो गुगल क्रोम ब्राउजर ओपन गर्नुहोला र यहाँनिर नेपाल एम्बेसी कतार, नेपाल एम्बेसी कतार टाइप गरेर क्लिक गर्नुहोला। त्यो पछाडि यहाँ सुरुमै आएको छ यो पहिलो लिङ्क आएको छ, यो पहिलो लिङ्कमा क्लिक गर्नुहोला र यहाँनिर ई पासपोर्टका लागि प्री इनरोलमेन्ट गर्ने तरिका भनेर आएको छ। यो सबै कुराहरू तपाईँहरू मजाले पढ्नुहोला र यो पासपोर्ट रिन्यू गर्नको लागि यो सुरुकै लिङ्कमा क्लिक गर्नुहोला र यो प्री इनरोल फर ई पासपोर्ट, यो पहिले एप्लाई फर पासपोर्ट राजधानीको लागि आवेदनमा क्लिक गर्नुहोला र तपाईँहरू के को लागि टाइप्स अफ एप्लिकेसन, यो पहिलो पटक राजधानी रहेन, हामी यो रिन्युअलको हो, त्यसले म्याच सकेको राजधानी नवीकरण, यसमा हामी क्लिक गरौँ र तपाईँहरू यो मजाले एकखेप यो यहाँ दिएको कुराहरू पनि मजाले पढ्नुहोला र यो ओर्डिनरी 34 पेजमा क्लिक यहाँ रातो टिक लाउनुहोला र यो प्रोसेसमा क्लिक गर्नुहोला र यहाँ स्वीकृति माग्छ, यसमा आई एग्री गरिदिनुहोला र यसरीमा 1, 2, 3, 4 यो चारवटा प्रोसेसहरू पुरा गर्नुपर्ने हुन्छ यो अपोइन्टमेन्ट लिनको लागि र अपोइन्टमेन्ट कन्ट्री भनेर आएको छ, हामी कहाँ छौँ त हामी नेपालमा छैनौँ, त्यसैले हामी अदरमा क्लिक गर्नुहोला अनि अपार्टमेन्ट लोकेसन दिएको छ, यो लोकेसनको लागि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, अबुधाबी, दोहा, हामी नेपाल दोहा कतारमा छौँ, त्यही भएर हामी यहाँनिर दोहामा क्लिक गरौँ र कुन डेटको लागि तपाईँहरू अपोइन्टमेन्ट लिने, यो जति पनि यो कालो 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 यो अक्षर छ यसमा चाहिँ तपाईँहरू अपोइन्टमेन्ट लिन सक्नुहुन्छ, यो सादा खालको कालोमा चाहिँ अपोइन्टमेन्ट लिन मिल्दैन, यो तिनवटा दिन खुल्ला रहेछ, हामी एक्जाम्पलको लागि यो यसमा यो 4 तारिकमा क्लिक गरौँ र कति बजे, 9 बजे, 10, 11, 12 रहेछ, हामी यसमा 10 बजे भनेर क्लिक गरिदिउँ र यो कपी अक्षर कपी गर भनेको छ, म यसलाई कपी गरिदिइहाल्छु, वाइ एक्स बी भी एल र नेक्स्ट गर्नुहोला र एक नम्बरको हाम्रो यो कम्प्लिट भयो, यो दुई नम्बरको सुरु भयो, दुई नम्बरको लागि अब यहाँनिर जनसङ्ख्या जानकारी यो आफ्नो यहाँनिर सियरनेम, आफ्नो नाम सियरनेम लेख्ने अनि फर्स्ट नेम लेख्ने, जेन्डर मेल र तपाईँले यो सम्पूर्ण आफ्नो पासपोर्टकै हेरेर पासपोर्टमा जे जे लेख्छ ओरिजिनल पासपोर्टमा त्यही डाटाहरू तपाईँहरू यहाँनिर सम्पूर्ण यो डाटाहरू फाइलहरू भर्नुहोला र यो फाइल भरिसकेपछि एउटा फाइल भर्नुपर्ने हुन्छ, यसरी एउटा दुईवटा टोटल 1, 2, 3, 4, 5 फाइल भर्नुपर्नेछ र सेकेन्डमा के लेख्छ सिटिजनसिप, यो नागरिकताको बारेमा, नागरिकतामा जे जे लेख्छ त्यही नागरिकताकै हेरेर यहाँनिर फाइलहरू यसमा फिलअप गरिदिनु होला। अर्को छ कन्ट्राक्ट डिटेल्स, जरुरी परेमा सम्पर्क कसलाई गर्ने भनेर आएको छ, यसको लागि तपाईँले आफ्नो फ्यामिलीको नामहरू लेखिदिनु होला, आफ्नो फ्यामिलीको एकजनाको बुवा मम्मी जसको भए पनि यहाँ नाम नम्बर राखेर यहाँ फाइल फिलअप गर्नुहोला र अर्को छ अन्तिम हालको राजधानी सम्बन्धी जानकारी, यहाँनिर राजधानीको तपाईँको जानकारीको लागि आएको छ, यो राजधानी यो कहिले बनाएको, यो कुन जिल्ला बनाएको, यो परेन अनि यो लास्ट पासपोर्ट ट्राभल डकुमेन्ट नम्बर भनेको यो पासपोर्टको आफ्नो नम्बर यो हालेर यति यो 4 फाइल फिलअप गरिदिनु होला र यो 4 फाइल फिलअप गर्दाखेरि के ध्यान दिने भने यो जुन रातो स्ट्राइक यो दिएको छ यो चाहिँ भर्नै पर्ने हुन्छ, रातो स्ट्राइक नभएकोहरू चाहिँ बरु नभर्दा नि खासै फरक नपर् पर्दैन तर यो रातो चाहिँ जरुरी नै भर्नुपर्ने हुन्छ, नत्र हामी अगाडि बढ्नै सक्दैनौँ, यो फाइलहरू स्किप गर्नै सक्दैनौँ, यति भरिसकेपछि तपाईँहरू नेक्स्ट गर्नुहोला
नेक्स्ट मेरो नेक्स्ट हुँदैन किनकि मैले यो फाइल भरेको छैन। अब मैले म अगाडि फाइल भरेर अगाडि जान मिल्दैन र तपाईँहरूले यो फाइल भरिसके पछाडि तपाईँहरू नम्बर 3 नपुग्नुहुन्छ। यो नम्बर 3 नपुगेर के देखाउँछ भन्दाखेरि यहाँनिर तपाईँहरूले आफ्नो पासपोर्टको अगाडिको फ्रन्ट साइडको पेज अगाडिको जुन नाम डिटेल हुन्छ त्यो फ्रन्ट साइडको पेज अपलोड गर भन्छ। त्यो आफ्नो फोटो खिचेर राख्नु होला पासपोर्टको अथवा स्क्यान गरेर राख्नु त्यो अपलोड गर्नु अनि पासपोर्टको पछाडिको 31 पेज त्यो पनि माग्छ पछाडिको डिटेल भएको पेज अनि त्यो पनि अपलोड गर्नु। नागरिकताको अगाडिको फ्रन्ट साइडको पेज माग्छ त्यो पनि अपलोड गर्नु अनि पछाडिको पेज माग्छ त्यो पनि अपलोड गर्नु। त्यति अपलोड गरिसकेपछि नेक्स्टमा थिचेपछि तपाईँहरू यो 4 नम्बरमा पुग्नुहुन्छ। 4 नम्बरमा पुगेपछि तपाईँको फाइलहरू के छ ठिक छ छैन भनेर एकखेप सर सबै डिटेलहरू के फाइल भरियो भनेर देखाउनेछ अनि त्यो देखाइसकेपछि तपाईँले त्यसमा पनि प्रोसेस सकियो त्यही थियो अगाडि नेक्स्ट गरेपछि तपाईँहरूको प्रोसेस सकिन्छ। र अर्को नेक्स्ट स्टेपमा तपाईँहरूको क्युआर कोड सहितको यो क्युआर कोड सहितको फाइल देखाउँछ र त्यो क्युआर कोड सहितको फाइल र अपोइन्टमेन्टको डेटहरू सबै त्यो डिटेलहरू आउँछ। र मोबाइलमा हुनुहुन्छ भने तपाईँहरू त्यसलाई स्क्रिनसट गरेर प्रिन्ट गर्नुहोला र ल्यापटपमा हुनुहुन्छ भने पनि तपाईँहरूले पिडिएफ फाइल डाउनलोड गरेर प्रिन्ट गर्नुहोला र त्यो लिएर त्यो अनि क्युआर कोड भएको फाइल अनि एउटा पासपोर्टको अगाडिको फोटोकपी पासपोर्टको पछाडिको फोटोकपी नागरिकताको पनि फोटोकपी यति लिएर तपाईँहरू एमबिसी जानुपर्ने हुन्छ र त्यसमा खर्च रहेको 185 लाग्छ रिन्यू गर्नको लागि। यति फाइलहरू लिएर तपाईँहरू एमबिसी गएर आफ्नो नयाँ पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। हस् त साथीहरू यसको प्रोसेस यति नै हो र यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला र केही मिस्टेकहरू केही तपाईँहरूलाई मन परेन कमेन्ट पनि गरिदिनु होला। हस् त साथीहरू नमस्कार।